नमस्ते एभ्रीवन. सो शाओमीले चाहिँ भर्खरै आफ्नो नयाँ मिड रेन्ज फोन रेडमी नोट 12 5G पनि नेपाली मार्केटमा लन्च गरेको छ. केही महिना अगाडि चाहिँ शाओमीले यही फोनको 4G भर्जन लन्च गरेको थियो, जुन चाहिँ आफ्नो प्राइसको लागि निकै भ्याल्यु फर मनी प्रडक्ट थियो. तर त्यो फोनमा चाहिँ केही कमी कमजोरीहरू चाहिँ थिए, जस्तै त्यो फोनको क्यामेरा खासै दामी थिएन, अनि पर्फर्मेन्स पनि स्न्यापड्रागन 685 पावर गरेको भएर गेमिङहरूको लागि चाहिँ खासै राम्रो अप्सन थिएन, र मेनली त नोट 12 4G त्यो फोनको नामले भने जस्तै 5G थिएन. नोट 12 5G चाहिँ यही कमी कमजोरीहरूलाई फोकस गरेर अलिक बेटर क्यामराज, बेटर पर्फर्मेन्स र मैले अघि नै भने जस्तै 5G सपोर्ट ल्याउँछ. र यो सबै अपग्रेड्सहरूसँगै नोट 12 5G प्राइस पनि हल्का बढी छ. यो फोन चाहिँ जम्मा दुईवटा भेरिएन्ट्समा अभाइलेबल छ, 6GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्ट, जसलाई ठ्याक्क 30,000 रुपियाँ पर्छ, भने यही फोनको अर्को 8GB ऱ्याम र 256GB स्टोरेज भेरिएन्टलाई चाहिँ 32,000 रुपियाँ पर्छ. 2,000 थपेर 2GB एक्स्ट्रा ऱ्याम र डबल स्टोरेज तिर्नु चाहिँ मेरो विचारमा स्मार्ट डिसिजन हो. एनिवे, सधैँ जस्तै यदि तपाईँ हाम्रो च्यानललाई सपोर्ट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको अफिलिएट लिङ्कबाट फोनहरू किनिदिनु होला. हामीले सानो अफिलिएट कमिसन पाउँछ त्यसबाट, एन्ड वी आर एबल टु ब्रिङ सच रिभ्यू भिडियो फर यु गाइज. ओके, अब चाहिँ यो भिडियोलाई सुरु गरौँ है. त यो फोनको बक्सभित्र चाहिँ फोन बाहेक त्यही रेगुलर शाओमीको मिड रेन्ज फोन्सहरूमा आउने क्लियर केस, इमिजेक्टर टुल, पेपर वर्क इत्यादि आउँछ. अनि यहाँ चाहिँ 33 वाटको फास्ट चार्जर पनि बक्सभित्र नै आउँछ. धन्न शाओमीले चाहिँ स्यामसङ जस्तो चार्जर हटाएको छैन, सो एक्स्ट्रा कस्ट चाहिँ तपाईँहरूलाई पर्दैन. ल, नोट 12 5G चाहिँ तपाईँले 4G मोडलभन्दा भिन्न डिजाइन पाउनुहुन्छ. ब्याकमा चाहिँ यस्तो कर्भ छ अलिअलि, अनि क्यामेरा मोड्युल पनि हल्का भिन्न छ. कर्भ डिजाइनले गर्दाखेरि चाहिँ ग्रिप चाहिँ राम्रोसँग बस्छ यो फोनमा. प्लस यहाँ चाहिँ IP53 स्प्ल्यास प्रोटेक्सन पनि छ, अनि यो फोनमा भएको म्याट फिनिसले गर्दाखेरि यहाँ स्मजेसहरू पनि खासै लाग्दैन. सो ओभरअल डिजाइन साइडमा चाहिँ मलाई खासै केही कम्प्लेन्ट्सहरू चाहिँ छैन. हेर्दा अनिखेर हातमा होल्ड गर्दाखेरि चाहिँ राम्रै फिल हुन्छ. अनि शाओमीले चाहिँ यहाँ IR ब्लास्टर र हेडफोन ज्याक जस्तो कुराहरू पनि छुटाएको छैन. सो आई एम प्रिटी सेटिस्फाइड विथ द डिजाइन साइड अफ थिङ्स. अब डिस्प्लेतिर पनि थिङ्स लुक रियली गुड. नोट 12 5G चाहिँ तपाईँले स्यामसङ मेड AMOLED प्यानल पाउनुहुन्छ, जसको कलरदेखि लिएर कन्ट्रास्ट सबै मजाको छ. प्लस शाओमीले चाहिँ यहाँ 120Hz रिफ्रेस रेट पनि राम्रोसँग अप्टिमाइज गरेको छ. सो यो फोनमा भिडियो हेर्दा होस् अथवा यो डिस्प्लेसँग इन्टरेक्ट गर्दा होस्, राम्रो एक्सपिरियन्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ. अब पर्फर्मेन्सको कुरामा पनि यो फोनले अब्बल नम्बर पाउँछ. यहाँ भएको स्न्यापड्रागन 4 Gen 1 चिपसेटले चाहिँ नर्मल कामहरू त राम्रोसँग धान्छ नै, गेमिङको लागि पनि यो एउटा राम्रो अप्सन हो. पब्जी, कल अफ ड्युटी, मेकरिना जस्तो गेमहरू चाहिँ यहाँ हाई सेटिङ्समा नै स्मुथली नै चल्छ. प्लस यो फोनको हिट म्यानेजमेन्ट पनि राम्रो छ. सो धेरै बेरसम्म तपाईँले लगातार गेमहरू खेल्दाखेरि पनि त्यस्तो तातेको चाहिँ महसुस गर्नु हुँदैन. मैले चाहिँ अब हिट म्यानेजमेन्ट टेस्ट गर्नको लागि CPU थ्रटलिङ टेस्ट पनि गरेको थिएँ यो फोनमा, अनि एज यु क्यान सी फ्रम दिस रिजल्ट्स राम्रै आयो. 95% भन्दा बढी थ्रटल भएन. जे होस्, यो फोनको सस्टेन पर्फर्मेन्स चाहिँ निकै राम्रो छ. ओके, पर्फर्मेन्स राम्रो भए तापनि यो फोनको सफ्टवेयर साइडमा चाहिँ शाओमीले अझै वर्क गर्नुपर्ने देखिन्छ, किनभने यो फोन अझै पनि एन्ड्रोइड 12 नै चलिरहेछ फर सम स्ट्रेन्ज रिजन, जबकि नोट 12 4G चाहिँ आउट अफ द बक्स नै एन्ड्रोइड 13 आउँछ. हुन त रिसेन्टली नोट 12 5G MIUI 14 अपडेट चाहिँ पाइसक्यो, तर एन्ड्रोइड अपडेट चाहिँ आएको छैन अहिलेसम्म. अनि शाओमीले चाहिँ अफिसियली भनेको चाहिँ छैन, तर यो फोनले चाहिँ म्याक्स 2 वर्षभन्दा बढीको अपडेट चाहिँ पाउँदैन, विच मिन्स यो फोनमा एन्ड्रोइड 14 बढी अपडेट्स नआउने धेरै नै चान्सेस छ. एनिवे, अब चाहिँ क्यामराको कुरा गरौँ. यो फोनमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ, विथ 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको माइक्रो सेन्सर. र फर द मोस्ट पार्ट यो फोनको क्यामेराले चाहिँ राम्रो लाइटिङ कन्डिसन्समा डिसेन्ट फोटो खिच्छ, र टिपिकल रेडमी फोन्स जस्तै बढी कन्ट्रास्ट पनि छैन यो फोनको फोटोहरूमा. कहिलेकाहीँ चाहिँ डायनामिक रेन्ज मेन्टेन गर्न अलिक स्ट्रगल गर्छ, तर मोस्ट अफ द टाइम राम्रो फोटोहरू आउँछ यो फोनबाट. नाइट टाइममा पनि फोटोहरू राम्रै छ, एक्सपोजरहरू राम्रैसँग ह्यान्डल गर्छ, तर बेस्ट आउटपुट चाहिन्छ भने चाहिँ नाइट मोड नै अन गरेर खिच्दाखेरि बेटर हुन्छ. अब मान्छेहरूको फोटो खिच्दाखेरि चाहिँ यहाँ स्किन टोन राम्रै आउँछ, सेल्फीमा चाहिँ अलिकति पिङ्किस टोन छ, तर इट्स नट ब्याड. लाइकवाइज यसको 8 मेगापिक्सल अल्ट्रा वाइड एङ्गल क्यामेरा इज जस्ट एभरेज, खासै धेरै डिटेल्स छैन, र मेन क्यामेरा जतिको डायनामिक रेन्ज र कलर्स पनि छैन. भिडियो एस्पेक्टमा पनि यो फोनले चाहिँ 1080p 30fpssम्म मात्र खिच्न सक्छ दुवै फ्रन्ट र ब्याक क्यामेराबाट, र स्टेबिलाइजेसन चाहिँ खासै राम्रो छैन दुवैतिर, तर क्याजुअली भिडियो खिच्नको लागि चाहिँ ओके नै छ भन्न सकिन्छ. रेडमी नोट 12 5G ब्याट्री लाइफ पनि इन्ड्योरिङ छ है. यहाँ चाहिँ 5000 mAh ब्याट्री छ, जसले दिनभरि जस्तो नै टिक्छ. प्लस यहाँ बक्सभित्र आउने 33 वाटको चार्जरले चाहिँ यो फोन फुल चार्ज हुन 1 घन्टा जति मात्रै लाग्छ.
लास्टली 5G ब्यान्ड्सको कुरा गर्नुपर्दा टोटलमा 12 5G ब्यान्ड्स छ यो फोनमा. सो फ्युचरमा एनटिसी अथवा एनसेलले 5G ल्यायो भने यो फोनमा चाहिँ तपाईँले 5G स्पिड इन्जोय गर्न चाहिँ मिल्छ. सो ओभरअलमा रेडमी नोट 12 5G 30,000 मुनिको प्राइसमा चाहिँ एउटा राम्रो फोन हुन जान्छ. रेडमीले चाहिँ सधैँ जस्तै प्राइसिङलाई इन्डियासँग निकै नै कम्पेटिटिभ राखेको छ र यो फोनको स्पेक्स पनि निकै ब्यालेन्स छ. 30,000 प्राइस रेन्जमा 5G पनि भएको र ओभरअल स्पेक्सहरू पनि राम्रै भएको फोनको खासै अप्सन छैन. फर इक्जाम्पल अहिले मार्केटमा चाहिँ 30,000 आउने 5G फोन भनेको रियलमी 9i 5G हो जसको स्पेक्स निकै मिडियोकर छ र अर्को फोन नै स्यामसङको ग्यालेक्सी A14 5G जुन पनि त्यस्तो राम्रो अप्सन होइन. यस्तो सिनेरियोमा चाहिँ रेडमी नोट 12 5G एउटा दमदार अप्सन भएर निस्किन्छ. सो एभ्रीवान, यही नै थियो मेरो रेडमी नोट 12 5G छोटो मिठो अनबक्सिङ र रिभ्यू भिडियो. तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाई नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै म प्रतिभालाई बिदा दिनुहोस्. थ्याङ्क यू सो मच फर वाचिङ.